जय मसीह मण्डली, तपाईँ जहाँ पनि हुनुहुन्छ र मलाई सुन्दै हुनुहुन्छ यस समय, हामी सबै ख्रिसका एउटै शरीर हौँ र ख्रिस हाम्रो शिर हुनुहुन्छ र हामी चाहिँ उहाँका अङ्गहरू हौँ। तपाईँ मलेसियामा हुनुहुन्छ, तपाईँ इन्डियामा हुनुहुन्छ, तपाईँ नेपालमा हुनुहुन्छ अथवा विश्वको कुनै पनि ठाउँमा हुनुहुन्छ, तपाईलाई ख्रिसको न्यानो नाउँमा जय मसीह अनि अभिवादन। प्रियहरू, हामीहरू 2021 सालमा लागिसकेका छौँ, तर अझै पनि हामीहरूलाई थाहा छैन पेन्डेमिक कहिले हराएर जान्छ भन्ने कुरा। तर एउटा कुरा हामीहरूलाई अवश्य पनि थाहा छ, ख्रिस प्रभु अवश्य आउनुहुनेछ र हामीहरूलाई यो सम्पूर्ण कुराहरूबाट स्वतन्त्र एक दिन गर्नुहुनेछ, किनकि उहाँले जे प्रतिज्ञा गर्नुभएको छ उहाँले आफ्नो प्रतिज्ञामा ढिला गर्नुहुन्न। त्यसैले हाम्रो आशा यो संसारमा होइन, संसारको औषधिमा होइन, संसारको सुईमा होइन अथवा इन्जेक्सनमा होइन, भ्याक्सिनमा होइन, ख्रिसमा राखौँ, किनकि हाम्रो आशा हाम्रो भरोसा केवल ख्रिस येशू नै हुनुहुन्छ। र यो 2021 सालमा अझै पनि हामी नयाँ भएर, जोसिलो भएर अनि त्यहाँबाट ख्रिसको पवित्र आत्माको भरिपूर्ण भएर हाम्रा साथीभाइ, हाम्रा आफ्ना आफन्त अनि हाम्रा सम्पूर्ण छरछिमेकीहरूलाई सुसमाचार सुनाउन पछि नपरौँ। प्रियहरू, धन्यवाद छ तपाईँ हामीसँग जोडिनु भएको छ, हामीसँग रहनु भएको छ, त्यसको लागि तपाईँलाई धन्यवाद। र अन्तिमसम्म वचन सुन्न नभुल्नुहोला, किनकि वचनको अन्तिममा तपाईँहरूले त्यहाँनिर सूचना पनि पाउनुहुनेछ र त्यो सूचनामा हामीहरूका हुने केही अरू सङ्गतिहरूको विषयमा मैले केही जानकारी गराएको छु। त्यो जानकारी लिएर तपाईँले हामीसँग सम्पर्क हुन सक्नुहुनेछ। आउनुहोस्, आजको सेवालाई अघि बढाउनुभन्दा अघि प्रार्थनामा परमेश्वरसँग अगुवाई मागौँ र सेवालाई अगाडि बढाउँ। आउनुहोस्, मसँग सहभागी हुनुहोस्। हे परम प्रभु परमेश्वर, तपाईँलाई धन्यवाद छ। हामी फेरि पनि तपाईँका मानिस, तपाईँको आराधना गर्न, तपाईँको स्तुति प्रशंसा गर्न, तपाईँको महिमा गर्न भेला भएका छौँ। हाम्रो साथमा तपाईँ पवित्र आत्मा स्वयं रहिकन सत्य र पवित्र आत्मा र सत्यतामा परमपिता परमेश्वरको आराधना गर्न हामीलाई सहयोग गर्नुहोस्। तपाईँलाई धन्यवाद छ। यो सेवाको समय हामी तपाईँमा राख्दछौँ र तपाईँले नै हामीलाई यो सेवा सञ्चालनदेखि लिएर सम्पूर्ण कुरामा सहयोग दिनुभएको होस् र तपाईँबाट वचन सुनेर, तपाईँको वचन सुनेर आशिष पाउन सकेको। तपाईँलाई धन्यवाद छ। सबै बिन्ती प्रार्थना हामी तपाईँको चरणमा ल्याउँदछौँ। ग्रहण गर्नुहोस् येशू ख्रिस्टको उच्च अनि पवित्र नाममा, आमेन। आउनुहोस्, म प्रेरितहरूको विश्वासको सारलाई पाठ गर्नेछु र तपाईँहरू पनि म सँगसँगै पाठ गर्न सक्नुहुनेछ। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रिस्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउदाउनुभयो र स्वर्गमा चढिजानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नु भएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। जय मसीह मण्डली,
आउनुहोस् वचनलाई हेर्नुभन्दा अगाडि प्रार्थना गरौँ। तर त्योभन्दा पनि अगाडि आज हामी वचन सङ्ग्रह 40बाट वचन सिक्न गइरहेका छौँ, पढ्न गइरहेका छौँ। त्यसैले वचन सङ्ग्रह 40लाई निकालेर तपाईँको छेउमा राख्नुभयो भनेदेखि वचन सुन्नको लागि अति नै सजिलो हुनेछ। आउनुहोस्, निकाल्नुभयो होला। अब हामी छोटो प्रार्थनामा परमेश्वरसँग अगुवाई मागौँ र आजको वचनलाई सुरु गर्नेछौँ। हे परमप्रभु परमेश्वर, हामी तपाईँको चरणमा, तपाईँका मानिसहरू तपाईँको वचनको वरिपरि भेला भएका छौँ। फेरि पनि तपाईँको अनुग्रह, कृपा, करुणाको निम्ति तपाईँलाई हाम्रो हृदयबाट धन्यवाद। र यस समय पिता पवित्र आत्माद्वारा हामीलाई सिकाउनुहोस्, सच्याउनुहोस्, धार्मिकतामा तालिम दिनुहोस्। हे परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य हो। येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा आमेन। प्रियहरू, आजको शीर्षक मैले लिएको छु मुक्तिलाई प्रेम गर्नेहरू। मुक्तिलाई प्रेम गर्नेहरू। विश्वासी नयाँ सृष्टि यस संसारमा ख्रीष्ट प्रभुका प्रतिबिम्ब र राजदूत भएको हुनाले आफूलाई होच्याएर आफ्ना राजा येशू ख्रीष्ट प्रभुको मानहानि, इज्जत र मान सम्मानमा दाग लाग्ने कुराहरूमा कसैसँग साझेदार बन्नुहुन्न, सहभागी बन्नु हुँदैन, सरोकार राख्नु हुँदैन, कसैसँग साझेदार बन्नु हुँदैन अनि सरोकार राख्नु हुँदैन, समानता र सम्झौता गर्नुहुन्न भन्ने कुरा गत हप्ता हामीले वचनमा सिकेका थियौँ। आज हामी ख्रीष्टमा नयाँ गरी सृष्टि गरिएको मानिसले आफूले परमेश्वरको अनुग्रहमा पाएको मुक्तिलाई कसरी प्रेम गर्छ भन्ने कुरालाई हामी हेर्नेछौँ। तपाईँले आफूले पाएको मुक्तिप्रति कतिको धन्यवादी र कृतज्ञ हुनुहुन्छ? तपाईँको लागि आफूले पाएको मुक्ति कति मूल्यवान छ? आफ्नो मुक्तिको मूल्य तोक्नु पर्यो भनेदेखि कति मूल्य तपाईँले तोक्नुहुन्छ? मुक्तिलाई प्रेम गर्ने मानिसको जीवनशैली र स्वभाव कस्तो हुन्छ? यी धेरै प्रश्नहरू हामीसँग रहेका छन् र यिनै प्रश्नहरूलाई लिएर हामी वचनलाई हेर्नेछौँ। यी प्रश्नको उत्तर वचन सङ्ग्रह 40बाट खोजी गर्न हामीले सक्छौँ र हामी खोजी गर्ने तर्खरमा लागेका छौँ। र मसँग तपाईँ 40 मिनटको समय साथमा रहन अनुरोध गर्दछु। वचन सङ्ग्रह 40 गरिब दरिद्र राजा दाउदले लेखेका हुन्। गरिब र दरिद्र राजा दाउदले लेखेका हुन्। राजा कसरी गरिब र दरिद्र हुन सक्छ? राजा कसरी एउटा गरिब र दरिद्र हुन सक्छ? दाउद राजा धन सम्पत्तिको उसमा गरिब र दरिद्र थिएनन्। दाउद आफूलाई आफ्ना पापबाट उद्धार गर्न नसक्ने गरिब र दरिद्र भनेर चाहिँ उनले आफूलाई गरिब र दरिद्रको स्थानमा राखेका छन्। क्रिस्चियनहरूले पाप शब्द प्रत्येक हप्ता सुन्ने गर्छौँ। त्यसैले क्रिस्चियनहरूको लागि पाप शब्द भारी वा गरुङ्गो हुन छोडेको छ। हेर्नु है त, कतै तपाईँ र मेरो लागि पनि पाप शब्द ओजन बिनाको हलुका भएको त छैन। मेरा प्रिय ख्रीष्ट प्रेमी आमा बुवा, दिदी बहिनी र दाजुभाइ, पाप शब्दलाई हलुका रूपले नलिन म तपाईँहरूलाई मेरो हृदयबाट अनुरोध गर्दछु र बिन्ती गर्दछु। किनभने तपाईँ पापको हिलोमा दबिएर नष्ट भएको म कदापि चाहन्न। तपाईँहरू जतिले मलाई सुन्दै हुनुहुन्छ, तपाईँहरू मध्य धेरैजना पापको हिलोमा गाडिएर नष्ट हुन लाग्नु भएको छ।
म तपाईहरुलाई पापको भारीले थिचेर पापको हिलोबाट डुब्न लागेको देखिरहेको छु। यसकारण आज म तपाईलाई सहयोग गर्न त्यो पापको हिलोबाट बच्ने मार्ग दर्शन गराउन आएको छु। ध्यान दिएर अन्त्यसम्म वचन सुन्नुहोला। म तपाईलाई ठोक्पा गरेर भन्छु, यदि तपाईले ध्यान दिएर अन्त्यसम्म वचन सुन्नुभयो भने मेरा परमेश्वर याह्वेले दाउदलाई चाहिँ तपाईको मुखमा एउटा नयाँ गीत हालिदिनु हुनेछ। आज एउटा मुक्तिको नयाँ गीत तपाईले भेट्नुहुनेछ। त्यसैले 40 मिनेटको समय धैर्य भएर वचन सुन्न हुन म तपाईलाई अनुरोध गर्दछु। वचन सङ्ग्रह 40 को 1 देखि 2 पद यसरी लेखिएको छ, मैले धैर्य साथ परमप्रभुको प्रतीक्षा गरेँ, उहाँले ममाथि दृष्टि गर्नुभयो र मेरो पुकारा सुन्नुभयो। उहाँले मलाई सर्वनाशको खाडल र हिले थापबाट निकाल्नुभयो। दलदले हिलोमा मानिस पर्यो र त्यो दलदले हिलोमा परेको मानिसलाई निकाल्ने अर्को मानिस भएन भनेदेखि बिस्तारै क्रमैसँग भाँसिँदै जान्छ र मानिस दलदले हिलोमा पूर्ण रूपले दबिन्छ र हराउँछ। त्यस्तै दाउदले आफू सर्वनाशको खाडलमा परेको र परमेश्वरलाई उनले सर्वनाशको खाडलबाट निकाल्न, उद्धार गर्न, मुक्ति दिन गर्नु भएको कुराहरू चाहिँ वचन सङ्ग्रहमा बताएका छन् 40 अध्यायमा। यहाँनिर एउटा प्रश्न सोधौँ प्रिय, केले दाउदलाई त्यो सर्वनाशको खाडलमा पुर्यायो र उनी दलदले हिलोमा परमेश्वर बाहेक कसैले निकाल्न नसक्ने गरी कसरी भाँसिए, कसरी गाडिए, कसरी दबिए? त्यो दलदले हिलो के हो? कसरी दाउद त्यो दलदले हिलोमा पुगे? यी प्रश्नका उत्तर हामीले वचन सङ्ग्रह 40 को 12 देखि 15 पदमा पाउँदछौँ। 40 को 12 देखि 15 पद आउनुहोस्, म पढ्छु। किनकि अनगन्ती कष्टहरूले मलाई घेरेका छन्, मेरा अपराधहरूले मलाई यतिसम्म दबाएका छन् कि म देख्न पनि सक्दिनँ। ती मेरा शरीरका केशभन्दा बढी छन् अनि मेरो हृदय हताश भएको छ। हे परमप्रभु, मलाई बचाउन मन पराउनुहोस्। हे परमप्रभु, मलाई मद्दत गर्न चाँडै आउनुहोस्। मेरो प्राण लिन खोज्नेहरू सबै लाज र अन्योलमा परुन्। मेरो विनाशको कामना गर्नेहरू सबै पिठ्यु फर्काएर जाउन् र म अपमानित हौँ। मेरो ठट्टा उडाउनेहरू आफ्नै लाजले गर्दा व्याकुल हुन्, मेरो ठट्टा उडाउनेहरू आफ्नै लाजले गर्दा व्याकुल हुन्। यहाँनिर दाउदले मेरा अपराधहरूले भनेका छन्। हेर्नुहोस् है त, शब्द अपराध प्रयोग गरेका छन् उनले। अपराधहरूले मलाई यतिसम्म दबाएका छन् कि म देख्न पनि सक्दिनँ। आफूलाई दाउदले देख्न नभ्याउने गरी उनी दबिसकेका थिए अपराधहरूको कारण। सो पाप अथवा अपराध भन्ने कुरो अति नै गरुङ्गो चिज हो, त्यसले मानिसलाई दबाउँछ। अनि त्यहाँबाट कति अपराधहरू थिए अरे त भन्दाखेरि उनले के भन्छन्, ती मेरा शिरका केशभन्दा पनि बढी छन् अनि मेरो हृदय हताश भएको छ। हेर्नुहोस् है त, आफ्नो शिरको केशहरू भन्दा पनि दाउदका अपराधहरू बढी भएको कारण त्यो अपराधले उनलाई दबाएको छ र आफूलाई पनि देख्न नसक्ने स्थिति पुगिसकेको छ। अपराधले उनलाई ढाकिसकेको छ। मानिसहरू पापलाई हलुकासँग लिने गर्दछन्, तर पाप अति नै गहकिलो बोझ हो। पापले मानिसको जीवनमा कष्टका बोझहरू हालिदिन्छ। त्यो कष्टका बोझहरूले चाहिँ मान्छेलाई दबाउने काम गर्छ, थिच्ने काम गर्छ, भाँसाउने काम गर्छ। हेर्नुहोस् है त, र कष्टहरू जुनसुकै किसिमका पनि हुन सक्छन्। शारीरिक, मानसिक रोग, पारिवारिक कलह, विद्रोह, झगडा, शत्रुको वृद्धि, थिचोमिचो र अशान्ति, यी सबै पापका
फलहरू हुन्। ध्यान दिएर सुन्नुहोला। पापका कष्टहरू हुन् यिनीहरू भनेका शारीरिक र मानसिक रोग, पारिवारिक कलह, विद्रोह, झगडा, शत्रुको वृद्धि, थिचोमिचो, अशान्ति, यी सबै बोझहरू हुन् मानिसको लागि। हामी सबै मानिस पापी छौँ। पापी भएको कारणले हामी पाप कार्य नै गर्छौँ। पापी भएको कारणले हामी पाप कार्य नै गर्छौँ। दाउदलाई तपाईँ र म जस्तै अनगन्ती पाप गर्ने दाउद पनि मानिस थिए भनेर हामीले यहाँबाट देख्दछौँ। किनकि उनले भनेका छन् मेरा अपराधहरू केसभन्दा पनि शिरका केसहरू भन्दा नि बढी छन्। दाउद आफै भन्छन् 12 पदमा, मेरा अपराधहरूले मलाई यतिसम्म दबाएका छन् कि म देख्न पनि सक्दिनँ, ती मेरा शिरका केसभन्दा बढी छन्। देख्दै हुनुहुन्छ त? यतिसम्म पापले, उनको अपराधले दाउदलाई दबाएर उनी आफैले आफूलाई देख्न नसक्ने स्थितिमा पुगिसकेका थिए दाउद, अथवा उनी चाहिँ मृत्युमै पुगिसकेका थिए दाउदले म धर्मी, यहाँनिर हेर्नुहोस् है त, दाउदले म धर्मी मानिस, सफा मानिस, राम्रो मानिस, पवित्र मानिस, शुद्ध मानिस छु भनेर यहाँनिर भनेका छैनन्। दाउद भनेका परमेश्वरका हृदयका मानिस हुन्, त्यो कुरो हामीलाई थाहा छ। तर उनले यो भनेका छैनन् कि म धर्मी छु भनेर ढोङ गरेका छैनन्, म राम्रो छु, म पवित्र छु, म शुद्ध छु भनेर उनले भनेका छैनन्। आफ्ना अपराधहरू छुपाउनुको सट्टा, यहाँनिर दाउदले आफ्ना अपराधहरू परमेश्वरको अघि छुपाउनुको सट्टा आफू अपराधी भएको र आफ्ना अपराधहरू शिरका केसहरूभन्दा बढी छन् भनेर स्वीकार गर्दै परमेश्वरलाई उद्धार गर्न प्रार्थनामा उनले पुकारेका छन् र भनेका छन्, हे परमप्रभु मलाई बचाउन मन पराउनुहोस्, हे परमप्रभु मलाई मद्दत गर्न चाँडै आउनुहोस् भनेर यहाँनिर दाउद प्रार्थनामा रोएको हामी देख्दछौँ। किनकि उनी आफूलाई पापबाट, त्यो अपराधहरूबाट बचाउन सक्दैनन्। शिरका केसभन्दा पनि बढी दाउदका अपराधहरू चाहिँ के थिए त? के त्यस्ता अपराधहरू थिए त? यो भजन सङ्ग्रहमा हेर्दाखेरि यो प्रश्नको उत्तर तपाईको 40को 4 पदमा हामीले पाउँछौँ। 40को 4 पदमा हेर्नुहोस्, म पढ्छु। त्यो मानिस धन्य हो जसले परमप्रभुमा आफ्नो भरोसा राख्दछ, जसले अभिमानीहरूतिर हेर्दैन, न त तिनीहरूतिर जो झुठा देवताहरूपट्टि लाग्छ। प्रियहरू, त्यो मानिस धन्यको जसले परमप्रभुमा आफ्नो भरोसा राख्दछ। ध्यान दिनु होला है त, जसले अभिमानीहरूतिर हेर्दैन, न त तिनीहरूतिर त्यो झुटा देवताहरूपट्टि लाग्छ अथवा मूर्तिहरूपट्टि लाग्छ है। हामीलाई थाहा छ इजरायलको इतिहासमा जब हामीले बाइबल पढ्छौँ, इजरायली समुदायमा झुठा अगमवक्ता, पैसाको लालचमा वचन सिकाउने व्यवस्थाका शिक्षकहरू अनि भ्रष्टाचारी अगुवा र पुजारीहरू प्रशस्त मात्रामा पाउँदछौँ। अनि 4 पदमा यहाँनिर तपाईँलाई मैले ध्यान दिएर हेऱ्यौँ भनेदेखि भ्रष्टाचारी अगमवक्ता, शिक्षक, अगुवा र पुजारीहरूले दाउदलाई उनीहरूमाथि भरोसा राखेर परमेश्वरको आज्ञा विपरीत काम गर्न अभिप्रेत गर्दै थिए भन्ने कुरो हामीले देख्दछौँ। हेर्नुहोस् है त, किनभनेदेखि त्यतिखेर इजरायलको राजाका सल्लाहकारहरू भनेका विशेष गरेर अगमवक्ता, व्यवस्थाका शिक्षक, अगुवा र पुजारीहरू थिए। सो यहाँनिर हामीले के पाउँछौँ त भन्दाखेरि त्यहाँनिर चाहिँ पुजारीहरूले चाहिँ अथवा यी अगुवाहरूले चाहिँ दाउदलाई अलिकति अभिप्रेत गरेको हामी पाउँछौँ। 4 पद, त्यो मानिस धन्यको जसले परमप्रभुमा आफ्नो भरोसा राख्दछ, अथवा त्यहाँदेखि तल तपाईँलाई मैले जसले अभिमानीहरूतिर हेर्दैन, न त तिनीहरूतिर झुटा देवताहरूतिर लाग्छ। हेर्नुहोस् है त, त्यहाँनिर चाहिँ उनीहरूले चाहिँ कुनै कुरामा दाउदलाई अभिप्रेत गरेको हामीहरू पाउँछौँ परमेश्वरको विपरीत काम गर्नको लागि। यसकारण दाउदको मन चञ्चल भएको छ। यहाँनिर हेर्नुहोस् है त, चञ्चल भएको थियो। भ्रष्टाचारीहरूमा भरोसा राखेर उनीहरूले गरौँ भनेको काम गर्ने हो कि होइन, के गर्ने? हेर्नुहोस् है, के नगर्ने? पक्कै पनि भ्रष्टाचारीहरूको कुराले दाउदको मनमा शिरका केस भन्दा पनि धेरै परमेश्वर विरोधी विचारहरू जन्माएको थियो। गर्ने कि नगर्ने,
उनीहरूको सल्लाह मान्ने कि नमान्ने, उनीहरूले भनेको ठिक हो कि क्या, म त्यतैतिर पो ढल्किनुपर्छ कि क्या, भने उनीहरूले भनेको सुन्नुपर्छ। विभिन्न परमेश्वरमा भरोसा राख्ने कुराहरूबाट उनीलाई चाहिँ तर्काउनको लागि धेरै कुराले चाहिँ उनको मनमा पक्कै पनि विचारहरू जन्म लिएको थियो। भ्रष्टाचारीबाट भरोसा राखेर उनीहरूले भनेको अभिमानी काम गर्ने कि नगर्ने, यहाँसम्म कि अपराधी सोचाइ र विचारले 12 पदमा हेर्नुहोस्, दाउदको हृदय हताश र अशान्ति भएको हामी पाउँछौँ। जब हाम्रो मन धेरै चञ्चल हुन्छ नि प्रियहरू, तब के हुन्छ त भन्दाखेरि शान्ति हुँदैन। तपाईले पनि अनुभव गर्नुभएको होला। पापले मानिसलाई के गर्छ? पापले मानिसलाई के गर्छ? पापले मानिसलाई तीन कुराहरू, पापले मानिसमा तीन कुराहरूको उत्पादन गर्छ, जन्म दिने गर्छ। ध्यान दिएर सुन्नु होला। पापको पहिलो सन्तान विद्रोह हो। पापको पहिलो सन्तान विद्रोह हो। पापले विद्रोहलाई जन्म दिन्छ। तपाईँ र मलाई थाहा छ, पापले मानिसलाई परमेश्वरको आज्ञा विपरीत काम गर्न अग्रसर गर्दछ। आदम र हव्वालाई परमेश्वरले फल नखानु भनेर आज्ञा दिनुभएको थियो। ठीक, र आज्ञाकारिता भनेको उनीहरूले परमेश्वरको आज्ञा मानेर फल नखानु थियो। तर उनीहरूले आज्ञा विपरीत फल खाए र परमेश्वरको विद्रोह गरे। सो पापले जहिले पनि विद्रोहलाई जन्म दिन्छ। हेर्नुहोस् है त, पापले हाम्रो परिचयलाई बट्टार्ने काम गर्छ, हाम्रो सोच परिवर्तन गर्ने काम गर्छ, हाम्रो चरित्रलाई ठिक मार्गबाट बेठिक मार्गतर्फ लैजान्छ अनि हाम्रो आशालाई अपहरण गर्दछ। हेर्नुहोस् है त, हामी मानवको गहिरो र मुख्य समस्याको जड पापले भ्रष्ट पारेको नैतिक चरित्र हो। हाम्रो नैतिक चरित्र हो। मानव जीवन, परिवार, सम्बन्ध, गाउँ समाज र देश भत्काउने, नष्ट र सर्वनाश गर्ने मुख्य रोग भनेको नै पाप हो। पापले धेरै मानिसको जीवन अपहरण गरेको छ र धेरै मानिसहरूको जीवन नष्ट गरेको छ र नष्ट गरिरहेको छ। दोस्रो, पापको दोस्रो सन्तान मूर्खता हो। पापले दोस्रो कुरा मूर्खपनलाई जन्म दिन्छ। मूर्ख मानिस कस्तो हुन्छ त भन्नुहुन्छ भनेदेखि, मूर्खले म जति ज्ञानी बुद्धिजीवी जान्ने र मैले जानेको सत्य भन्दा बाहिर भरोसा राख्न सक्ने सत्य र यथार्थ केही छैन भनेर सोच्ने गर्छ र त्यो सोचको उत्पादन गर्दछ मान्छेको मनमा। हेर्नुहोस् है त, अनि मूर्खताको फल के हो त भन्नुहुन्छ भनेदेखि हाम्रो इन्द्रिय बटार्छ। हेर्नुहोस् है त, सम्बन्ध नष्ट गर्छ, आत्मिकी वृद्धिमा रोक ल्याउँछ र हामीलाई ख्रीष्ट प्रभुको स्वरूपमा परिवर्तन हुन दिँदैन। पापको तेस्रो सन्तान भनेको के हो त भन्दाखेरि असमर्थ, कुनै काम गर्न नसक्नु। हेर्नुहोस् है त, पापले मानिसलाई परमेश्वरले चाहनुहुने, परमेश्वरलाई मन पर्ने, परमेश्वरको इच्छा अनुरूपको कुनै पनि काम गर्न दिँदैन। हामीले राम्रो काम गर्न चाहन्छौँ तर सक्दैनौँ। जे असल छ त्यो गर्ने इच्छा तपाईँ र ममा छ, तर त्यो तपाईँ र म पुरा गर्न सक्दैनौँ। किनभने असल काम जो तपाईँ र म गर्न चाहन्छौँ त्यो तपाईँ र म गर्दैनौँ। तर दुष्ट काम जो तपाईँ र म गर्न चाहन्न त्यही काम नै हामी गर्ने गर्छौँ। अब जब मैले इच्छा गर्दिनँ, जुन कुराको इच्छा गर्दैनौँ तपाईँ र मैले त्यही गर्छौँ भनेदेखि त्यो गर्ने तपाईँ र म होइन, तपाईँ र म भित्र बास गर्ने पाप हो। पापले मान्छेलाई बन्दी बनाएको छ।
हेर्नुहोस् है त, पापले मानिसलाई बन्दी बनाएको छ र एउटा रोबोट जस्तो बनाएको छ। पापले हामीहरूले चाहेर पनि परमेश्वरको इच्छा अनुरूपको काम गर्न सक्दैनौँ। तपाईँ आफैले पावलको चाहिँ अनुभव गर्नुभएको होला, रोमी 7 अध्यायमा भने चाहिँ, राइट? अवश्य पनि अनुभव गर्नुभएको छ तपाईँले यी कुराहरूमा। दाउद पनि पावल, तपाईँ र म जस्तै हताश भएका थिए। विषालु भन्दा पनि विषालु विष भनेको पाप हो। पापले मानिसलाई बिरालोले मुसो खेलाए चाहिँ बिस्तारी बिस्तारी खेलाएर अन्त्यमा अनन्तको सर्वनाश नर्क कुण्डमा फ्याँक्दछ। किनभने हाम्रो पापमय स्वभावमा केही असल कुराले बास गर्दैन प्रिय, कुनै पनि असल कुराले बास गर्दैन हामीमा। त्यसैले पावलले के भन्छन् त रोमीको 7 अध्यायमा भनेदेखि, हाय म कस्तो दुखी मानिस, यस मृत्युको शरीरबाट मलाई कसले छुटाउला, कसले छुटाउला। अनि त्यहाँबाट दाउदले यहाँनिर भन्छन् पावलसँगै, परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरलाई धन्यवाद होस्। 1 र 2 पदमा हेर्नुहोस् 40 अध्यायको, मैले धैर्य साथ परमप्रभुको प्रतीक्षा गरेँ, उहाँले ममाथि दृष्टि गर्नुभयो र मेरो पुकारा सुन्नुभयो। उहाँले मलाई सर्वनाशको खाडल र हिले धापबाट निकाल्नुभयो। उहाँले मेरा खुट्टा चट्टानमाथि बसाल्नुभयो र मलाई उभिन दृढ स्थान दिनुभयो। परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरलाई धन्यवाद होस्। प्रिय, परमेश्वरले जब उद्धार गर्नुहुन्छ मानिसलाई, उहाँले केवल उद्धार मात्रै गर्नुहुन्न, तर एउटा चट्टान अथवा कहिल्यै पनि फेरि नडुब्ने तरिकाले त्यो व्यक्तिलाई उद्धार गर्नुहुन्छ। कहिल्यै पनि अपराधले उसलाई नडुबाउने गरी, डुबाउन नसक्ने गरी त्यो मानिसलाई चाहिँ चट्टानमा बसाउनुहुन्छ। त्यो चट्टान चाहिँ ख्रीष्ट स्वयं हुनुहुन्छ र उसका खुट्टाहरू चाहिँ दृढ पार्नुहुन्छ परमेश्वरले, दह्रो पार्नुहुन्छ ख्रीष्टमा। त्यसैले के अरे हिब्रूले भनेका छन्, के अरे कमजोरी खुट्टा र हात भएका उठ, परमेश्वरले तिमीहरूलाई शक्ति दिनुहुन्छ। प्रियहरू, हामी मानवहरू परमेश्वर रहित एक्लो जीवन यात्रा गर्न सक्दैनौँ। हामीलाई अपराध र सर्वनाश हुनबाट बचाउनको लागि परमेश्वरको अति नै आवश्यक पर्छ। दाउद आफ्ना केसहरू चाहिँ अपराधको कारण मृत्युले दाउदलाई निलिसकेको थियो। मृत्युको सर्वनाशको खाडल चिहानमा दाउद परिसकेका थिए, तर उनले आफ्ना पाप स्वीकार गरे र उद्धारको लागि परमेश्वरलाई पुकारे र परमेश्वरले दाउदमाथि दृष्टि गर्नुभयो, सुन्नुभयो उहाँका पुकार, दाउदका पुकार, र उनलाई उद्धार गर्नुभयो र दाउदको मुखमा उद्धारको नयाँ गीत हालिदिनु भयो, उद्धारको नयाँ गीत हालिदिनु भयो। 5 देखि 11 पदलाई तपाईँले गएर पढ्न सक्नुहुन्छ। यहाँनिर 5 देखि 11 पद, हे परमप्रभु मेरा परमेश्वर, तपाईँले गर्नुभएका अचम्मका कामहरू धेरै छन्। तपाईँले हाम्रा निम्ति गर्नुभएका योजनाहरू तपाईँको लागि अघि कसैले वर्णन गर्न सक्दैन। मैले तिनका बारेमा वर्णन गर्न चाहे भने पनि ती घोषणा गर्न सक्नुभन्दा धेरै हुन्थे। अनि त्यहाँबाट भन्दै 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 उनले जान्छन् र परमेश्वरले चाहिँ यसरी दाउदको मुखमा एउटा नयाँ गीत हालिदिनु भयो र दाउदलाई चाहिँ 3 पदमा हेर्नुहोस्, उहाँले मेरा उठमा एउटा नयाँ गीत राखिदिनु भयो, हाम्रा परमेश्वरका प्रशंसाको एउटा गीत। अनि उनले भन्छन्, धेरैले यो देख्नेछन् र डराउनेछन् र परमप्रभुमा भरोसा राख्नेछन्। दाउदको स्तुति गानबाट तपाईँले एउटा अचम्मको कुरा नोट गर्नुभयो, एउटा अचम्मको कुरा नोट गर्नुभयो कि भएन? हेर्नुहोस् त, यहाँनिर के भन्छन् त दाउदले भनेदेखि 6 पदमा तपाईँले हेर्नुभयो भने, बलिदान र भेटी तपाईँले चाहनु भएन, तर मेरा कानहरू तपाईँले खोलिदिनु भएको छ। होम बलि र पाप बलिको माग तपाईँले गर्नु भएन। लेवीको पुस्तक अनुसार कसैले पनि परमेश्वरको विरुद्धमा पाप गरेको खण्डमा
पाप क्षमाको लागि पशुको बलिदान दिएर मात्र पाप क्षमा हुने गर्थ्यो। तर दाउद भन्छन् होम बलि र पाप बलिको माग तपाईले गर्नु भएन, तर मेरा कानहरू तपाईले खोलिदिनु भएको छ। परमेश्वरले दाउदबाट पाप बलिको माग किन गर्नु भएन? के उहाँको व्यवस्था उहाँ आफैले इन्कार गर्नु भएको हो र? अवश्य पनि होइन, किनभने दाउदको पाप बलिको लागि पिता परमेश्वरले आफ्नो पुत्र येशू प्रभुलाई ठिक पार्नु भएको थियो। त्यसैले दाउदसँग उहाँले पाप बलिको माग गर्नु भएन। अनि त्यहाँबाट यो जुन 6 पदमा तपाईले मैले पढ्छौँ, हिब्रूको 10 अध्यायको 5 देखि 12 पदसम्मलाई हामीले पढ्यौँ भनेदेखि त्यहाँनिर ख्रिस्टले बोल्नु भएको कुरा हामीले पाउँछौँ। सो दाउदको पाप बलिको लागि चाहिँ परमेश्वर पिताले आफ्नो पुत्रलाई चाहिँ अघि नै तयार पारिसक्नु भएको थियो। परमेश्वरले दाउदसँग पाप बलि माग नगर्नुको साटो गर्नुको साटो त्यसैले गर्नुको साटो परमेश्वरका वचन सुन्न उनका कानहरू खोलिदिनु भयो र परमेश्वरको प्रेम, कृपा, अनुग्रह, धार्मिकता, सत्यता, विश्वासता र उद्धार, मुक्तिको सुसमाचार उनको मुखमा हालिदिनु भयो। अनि त्यहाँबाट 9 र 10 पदमा हेर्नुहोस्, यहाँनिर के भन्छन्? म ठुलो सभामा उद्धारको सुसमाचार सुनाउँछु, मेरा ओठहरू म बन्द गर्दिनँ। हे परम प्रभु, तपाईँलाई यो थाहा छ। तपाईँको धार्मिकता म मेरो हृदयभित्र लुकाउँदिनँ। तपाईँको विश्वासता र तपाईँबाट हुने उद्धारको विषयमा म बोल्छु। तपाईँको प्रेम र तपाईँको सत्यता म ठुलो सभाबाट लुकाउँदिनँ। अनि त्यसै गरेर 16 पदलाई पनि हेर्नुहोस्। तर जसले तपाईँलाई खोज्छन् ती सबै तपाईँहरू रमाउन् र आनन्दित हुन्। तपाईँको मुक्तिलाई प्रेम गर्नेहरूले निरन्तर भनुन्, परमप्रभुको नाउँ उच्च होस्। अनि त्यहाँबाट 17 पद, तर म त गरिब र दरिद्र छु, परमप्रभुले मेरो विचार गरून्। तपाईँ मेरा सहायक र मलाई छुटकारा दिने हुनुहुन्छ। हे मेरा परमेश्वर, विलम्ब नगर्नुहोस्। दाउदसँग हामी आफूले तुलना गर्ने हो भने दाउद आफ्ना अपराधहरू शिरका केस जति नै भए पनि उनी आत्मिक रूपमा जीवितै पाउँछौँ, आत्मिक रूपमा जीवितै पाउँछौँ। तर पावल भन्छन् हामी अन्य जातिहरू हाम्रो पाप र अपराधको कारण आत्मिक रूपमा मरेका थियौँ। एफिसी 2 अध्यायको 1 पदलाई तपाईँले हेर्नुहोला। वास्तवमा भने हो भने व्यवस्था अनुसार परमेश्वरलाई त्यागेर झुटा मूर्ति पुज्ने मानिसहरूलाई ढुङ्गाले हानेर मृत्युदण्ड दिने एउटा चलन थियो। तपाईँ र मैले व्यवस्थाको पुस्तकमा हामीले पढ्न पाउन सक्छौँ। व्यवस्था 13 अध्याय लेखेर लानुहोला र पढ्नुहोला। यहाँनिर 6 पददेखि भनिएको छ, तिमीहरूका आफ्नै दाजुभाइ, छोराछोरी, तिम्रो प्यारी स्वास्नी वा घनिष्ठ साथीले पनि तिमीहरूले पुर्खैदेखि नचिनेका देवताहरूलाई पुजौँ भने तिनीहरूलाई सुटुक्क फकाए भने, चाहे तिनीहरूका परिवार बस्ने मानिसहरूका नजिकका देवता हुन् वा टाढाका हुन्, देशको एक छेउका हुन् वा अर्को छेउका, त्यो फुस्लाउनेको बात नसुन्नु, त्यसलाई नमान्नु, बरु माया नगरी, ढाकछोप नगरी वा नजोगाई तिमीहरूले त्यसलाई निश्चय नै मारिहाल्नुपर्छ। त्यो कुरा सुन्ने मानिसले नै त्यसलाई मार्न पहिले हात उठाओस्, त्यसपछि सबै मानिसहरूले हात उठाउन्। तिमीहरूले त्यसलाई मरुन्जेल ढुङ्गाले हान्नु, किनकि दासत्वको देशमा मिश्रबाट निकाली ल्याउनु हुने परमप्रभु परमेश्वरदेखि तिमीहरूलाई त्यसले बहकाउन खोज्यो। यसरी सारा इस्राएलीहरू यो सुनेर डराउनेछन् र तिनीहरूका बीचमा यस्तो खराबी फेरि कसैले गर्ने छैन। जीवित परमेश्वरलाई त्यागेर झुटा मूर्तिहरू पुज्ने मानिसहरूलाई ढुङ्गाले हानेर मृत्युदण्ड दिने सजाय परमेश्वरले तोक्नु भएको थियो। व्यवस्था अनुसार हामी अन्य जातिहरू है, व्यवस्था अनुसार हामी अन्य जातिहरू परमेश्वरको कृपा अनुग्रह पाउनुको साटो मृत्युदण्डको सजाय पाउनुपर्ने मानिसहरू हो। किन भन्नुहुन्छ भने हामी सृष्टिकर्ता परमेश्वरलाई त्यागेर सृष्टि गरिएका मूर्तिहरू पुजेका मानिसहरू हो, जुन परमेश्वरले नगर्नु र नपुज्नु भन्नुभएको थियो। दाउदले चाहिँ हामीले परमेश्वरलाई आफ्ना अपराधहरूबाट मलाई उद्धार गर्नुहोस् भनेर कहिल्यै पनि पुकार गरेका थिएनौँ, कहिल्यै पनि खोज्यौँ परमेश्वरलाई। हामीले बरु परमेश्वरको महिमालाई हामीले साटफेट गऱ्यौँ। हामीले परमेश्वरलाई खोजेका होइन, परमेश्वरले सुसमाचार प्रचारबाट हामीलाई खोज्नु भएको हो प्रियहरू।
हेर्नु है त। यसकारण पावल भन्छन् हामी स्वभावैले क्रोधका सन्तान थियौँ। एफिसी 2 अध्यायमा उद्धार र मुक्तिको आशा नभएका र यस संसारमा परमेश्वर रहित थियौँ। हामी त सर्वनाशको खाडलमा चिहानमा परिसकेका मानिसहरू हौँ प्रियहरू। त्यसैले एफिसी 2 अध्यायको 4 देखि 5 मा पावलले यसरी भन्छन्, हामी जो पापमा मरेका थियौँ, हामी जो क्रोधका सन्तान थियौँ, हामीहरू जो मृत्यु दण्डका मानिसहरू हौँ। यहाँनिर 2 अध्यायको 4 देखि 5 मा पावलले के भन्छन् भन्दा तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। पापमा हामी मरेका भए तापनि उहाँले हाम्रा अपराधहरू क्षमा दिएर हामीलाई मृत्यु दण्डको सजाय दिनुको साटो येशू ख्रीष्टका शरीरको बलिदानद्वारा सदाको निम्ति तपाईँ र मलाई पवित्र बनाएर आफ्नो असीम अनुग्रहमा ख्रीष्टसँग हामीलाई जीवित पार्नुभयो। हामीले पाएको उद्धार र मुक्ति परमेश्वरको आफ्नो कोसिस र पहलबाट पाएका हौँ प्रिय। हामीले पाएको उद्धार र मुक्तिमा हाम्रो केही योगदान छैन, केही पनि योगदान दिएका छैनौँ। हामीले पाएको उद्धार र मुक्ति परमेश्वरले हामीलाई सिधैमा दिनुभएको उहाँको वरदान हो। परमेश्वर स्वयंले दाउद जस्ता मुक्तिलाई प्रेम गर्ने मानिसहरूद्वारा उहाँको प्रेम, कृपा, अनुग्रह, धार्मिकता, सत्यता, विश्वासता, उद्धार र मुक्तिको सुसमाचार प्रचार गराएर हामीलाई खोज्नुभयो, भेट्टाउनु भयो, हाम्रा अपराधहरू क्षमा दिएर आफ्ना सन्तान बनाउनु भयो। त्यसैले हाम्रो उद्धार र मुक्ति भनेको परमेश्वरको कोसिस र परमेश्वरको पहलबाट भएको हो। यसकारण प्रश्न यो हो प्रियहरू, तपाईँ मुक्ति प्रेमी हुनुहुन्छ? तपाईँ मुक्ति प्रेमी हुनुहुन्छ? आफूले सिधैमा पाएको मुक्तिप्रति तपाईँ धन्यवादी हुनुहुन्छ? दाउद चाहिँ तपाईँ दिन, हप्ता, महिना र वर्षमा मुक्तिको गीत कति पटक गाउनुहुन्छ? दाउदले चाहिँ मुक्तिलाई साँच्चै नै प्रेम गर्ने मानिसको स्वभाव र चरित्र कस्तो हुन्छ? आउनुहोस् एकछिन हेरौँ। पहिलो चरित्र, साँचो हृदयले मुक्तिलाई प्रेम गर्ने मानिसमा पवित्र आत्माको फल धैर्यता हुन्छ। धैर्यता, हेर्नुहोस् है त, पवित्र आत्माको फल धैर्यता हुन्छ। प्रतीक्षा गर्ने शक्ति, धैर्यता भनेको प्रतीक्षा गर्ने शक्ति, पर्खाइको समयमा स्थिर र अटल रहने शक्ति, धैर्यता भनेको त्यो। यहाँनिर हेर्नुहोस्, दाउदले आफू सर्वनाशको खाडलमा परेको कुरा बताउँछन्, मृत्यु चाहिँ उनको घाँटीमा आइपुगेको कुरा बताउँछन् होइन। अनि त्यहाँबाट उनको हृदय अशान्ति र हताश भएको थियो, तर पनि दाउदले गनगन गरेको हामी पाउँदैनौँ, आतिएको पाउँदैनौँ, अतालिएको पाउँदैनौँ र मानिसको सहयोग खोजेको पनि पाउँदैनौँ। तर उनले निरन्तर परमेश्वरमा भरोसा, धैर्य राखेर परमेश्वरमा भरोसा सहित उनले प्रार्थना गरेको पाउँछौँ। परमप्रभुमा भरोसा राखे, परमप्रभुप्रतिको आफ्नो भरोसा उनले टुट्न दिएको हामी पाउँदैनौँ। उनले टुट्न दिएनन्। परमप्रभु उनलाई उद्धार गर्न आउने कुरामा उनी निर्धुक्क र धैर्यतामा परमेश्वरको प्रतीक्षा गरे। अनि के भयो त भन्नुहुन्छ 40 मैले धैर्य साथ परमप्रभुको प्रतीक्षा गरेँ, उहाँले ममाथि दृष्टि गर्नुभयो र मेरो पुकारा सुन्नुभयो। उहाँले मलाई सर्वनाशको खाडल र हिलोको धापबाट निकाल्नुभयो। उहाँले मेरा खुट्टा चट्टानमाथि बसाल्नुभयो र मलाई उभिन दृढ स्थान दिनुभयो। धैर्यताको फल परिणाम दाउद भन्छन्, उहाँले ममाथि दृष्टि गर्नुभयो र मेरो पुकारा सुन्नुभयो। उहाँले मलाई सर्वनाशको खाडलबाट निकाल्नु भयो। देख्नुहुन्छ, सर्वनाशको खाडलबाट उनीहरू उनी अधर्मले थिचेका थिए, खाडलमा थिए भने उनलाई चाहिँ निकाल्नु भयो परमेश्वरले। निकालेर के गर्नुभयो? उहाँले चाहिँ चट्टान, उनका खुट्टा चट्टानमाथि बसाल्नु भयो र मलाई उभिने दृढ स्थान दिनुभयो। त्यो चाहिँ को हुनुहुन्छ त भन्दाखेरि पावलले भन्छन् चट्टान ख्रिस्ट हुनुहुन्छ। र ख्रिस्टमा विश्वास गर्ने मानिसहरू चाहिँ हामी विश्वासको खुट्टाले ख्रिस्टसँग उभिएका छौँ। कहिलेकाहीँ प्रार्थनाको उत्तर आउन समय लाग्छ, तर अवश्य आउँछ। त्यसैले मुक्तिलाई प्रेम गर्ने मानिसमा पवित्र आत्माको फल धैर्यता हुन अति नै आवश्यक हुन्छ।
र हामीहरूमा पनि यो पवित्र आत्माको फल धैर्यता हामीहरूले वृद्धि गरेर लानुपर्ने हुन्छ पवित्र आत्माको सहयोगमा र पवित्र आत्मासँग फल मागेर। दोस्रो, मुक्ति प्रेमी दोस्रो चरित्र। मुक्तिलाई प्रेम गर्ने धन्यवादी कृतज्ञ मानिसले दाउद चाहिँ परमेश्वरका वचन हृदयमा राखेको हुन्छ। हेर्नुहोस् है त, परमेश्वरका वचन हृदयमा राखेको हुन्छ उसले। अनि त्यहाँबाट हृदयमा राखेको वचन चाहिँ सधैँभरि के गर्ने गर्छ, हामी एउटा कुरो के हुन्छ भने जुन कुरा हामीहरूले हृदयमा राख्छौँ, जे कुरा हामीहरूले हृदयमा राख्छौँ, त्यो हृदयमा राखिएको कुरो चाहिँ हामीहरूले असाध्यै प्रेम गर्ने कुरा हो, असाध्यै नै प्रेम गर्ने कुरा हो। त्यही कुरा, त्यो असाध्य प्रेम गर्ने कुरालाई नै मानिसहरूले चाहिँ आफ्नो हृदयमा राख्ने गर्छ। सो यहाँनिर दाउदले के भन्छन् भन्दाखेरि मैले तपाईँको व्यवस्था मेरो हृदयमा राखेको छु। हेर्नुहोस् है त, अनि परमेश्वरको वचनलाई प्रेम गर्नु भनेको हृदयको पाटीमा लेखेर राखी हर पल तिनै वचनको बारेमा मनन गर्नु, सोच्नु अनि व्यवहारमा उतार्नु। परमेश्वरको वचन मनन गर्नु भनेको गाईले उग्राए जस्तो हो, गाईले उग्राए जस्तो हो। हेर्नुहोस् त, गाईले पहिले के गर्छ भन्दाखेरि घाँस खान्छ खान्छ खान्छ, नचबाइकन उसले निल्ने गर्छ। अनि जब ऊ अघाउँछ, उसको पेट अघाउँछ, अनि अघाएपछि ऊ बसेर चाहिँ त्यो पेटबाट घाँस मुखमा निकाल्ने गर्छ र मसिनो बनाएर चबाएर अनि फेरि पनि निल्ने गर्छ। र परमेश्वरको वचन मनन गर्नु भनेको पनि त्यही हो। हामी काम गरी खाने मानिसहरू हौँ, बिहानै काममा जानुपर्ने हुन्छ। अनि के गर्छ त भन्दाखेरि बिहान उठेर हामी सर्र परमेश्वरको वचन पढ्ने गर्छौँ। अनि 6-7-8 बजी त हामीहरूले काममा पुग्नुपर्ने हुन्छ। अब सरसर्ती खाएको वचन हामीहरूले बुझेको हुँदैन त्यतिखेर, होइन? अनि जब हामी काममा पुग्छौँ, अनि काममा पुगेर काममा लागिसके पछाडि चाहिँ हामीलाई त्यतिखेर त्यो वचनलाई के गर्छौँ भन्दाखेरि अनि त्यहाँबाट मनन गर्न थाल्छौँ, सोच्न थाल्छौँ, त्यसलाई चाहिँ के अरे विचार गर्न थाल्छौँ, मनन गर्छौँ, सोध्छौँ, प्रश्न गर्छौँ, परमेश्वर पवित्र आत्मालाई सिकाउन आग्रह गर्छौँ। तपाईँहरूलाई थाहा छ, याकुबले पुरानो करारमा उत्पत्तिको किताबमा याकुबले रातभरि परमेश्वरसँग चाहिँ लडाइँ गरे। अनि बिहान छुट्ने बेला समयमा तपाईँको नाम नभनिकन म तपाईँलाई जान दिन्न भनेर चाहिँ याकुबले भने। हेर्नुहोस् है त, अनि परमेश्वरले याकुबलाई आशिष नदिन्जेलसम्म उनले जान दिएनन् परमेश्वरलाई। पवित्र आत्मा परमेश्वरलाई यो वचन अर्थ नखोली म तपाईँलाई जान दिन्न भनेर नछोडी वचनसँग लडाइँ गर्नुपर्छ। अनि परमेश्वरले ज्ञानको भण्डार खोलेर बुद्धि र ज्ञानको आशिष दिनुहुन्छ तपाईँ र मलाई। हामीले धेरै आशिषहरू प्रियहरू आधा काम गरेर छोडेको कारण गुमाइरहेका छौँ। नयाँ सृष्टि याकुब र दाउद चाहिँ के हुनुपर्छ भन्दाखेरि ढिट हुनुपर्छ, ढिट, होइन? अनि परमेश्वरले स्वर्गीय आशिषको भण्डार खोलेर पानी चाहिँ आत्मिक आशिषहरू हाम्रो जीवनमा वर्षाउनुहुन्छ। तेस्रो, मुक्ति प्रेमी मानिसको तेस्रो चरित्र। मुक्ति प्रेमी मानिसले आफ्ना इच्छाहरूलाई क्रुसमा टाँगेको हुन्छ र ख्रिस्टका इच्छामा जीवन जिउने गर्छ। दाउदले यहाँ भन्दछन्, हे मेरा परमेश्वर, तपाईँको इच्छा बमोजिम म गर्न चाहन्छु। अब हेर्नुहोस् त, किनभने तपाईँ र मेरा इच्छा भनेका भ्रष्ट छन्, कुइच्छा छन्। हामीहरूबाट काले कुइच्छाको जन्म हुन्छ, मैले अघि नै भनिसकेँ, होइन र? हाम्रा आफ्ना इच्छाले हामी आफैलाई हानि गर्छ, नष्ट गर्छ, सर्वनाशको खाडलमा हाल्छ। किनभने हाम्रा इच्छामा पापको जहर घोलिएको छ। त्यसैले परमेश्वरका इच्छा मात्र हाम्रो लागि असल, ठिक र लाभदायक हुन्छ। यसकारण उन्नति, प्रगति र सफल, शान्ति र समृद्धिको जीवन जिउनको लागि परमेश्वरका इच्छालाई अँगाल्नु पर्ने हुन्छ तपाईँ र मैले। अनि त्यहाँबाट मुक्तिलाई प्रेम गर्ने मानिसको चौथो र अन्तिम चरित्र। मुक्तिलाई प्रेम गर्ने मानिसले सुसमाचार प्रचार गर्न लजाउँदैन, अप्ठ्यारो मान्दैन, डर र त्रास खाँदैन। दाउदले चाहिँ आफ्नो मुख सधैँ खुल्ला राख्छ। भजन सङ्ग्रह 40:9-10 पद।
म ठुलो सभामा उद्धारको सुसमाचार सुनाउँछु। मेरा ओठहरू म बन्द गर्दिनँ। हे परमप्रभु, तपाईँलाई यो थाहा छ, तपाईँको धार्मिकता म मेरो हृदयमा लुकाउँदिनँ। तपाईँको विश्वासता र तपाईँबाट हुने उद्धारको विषयमा म बोल्दछु। तपाईँको प्रेम र तपाईँको सत्यता म ठुलो सभाबाट लुकाउँदिनँ। प्रिय, तपाईँ र म मुक्तिलाई प्रेम गर्ने मानिसहरू हौँ। हामी मुक्तिलाई अति नै प्रेम गर्छौँ। हामी मुक्तिलाई वास्तवमै प्रेम गर्छौँ। आउनुहोस्, यो मुक्तिको सुसमाचार नलुकाऊ। मुक्तिको सुसमाचार प्रचार गर्न ओठहरू बन्द नगरौँ। परमेश्वरको धार्मिकता हाम्रो हृदयभित्र नलुकाऊ। विश्वासता र उद्धारको विषयमा, परमेश्वरबाट आउने उद्धारको विषयमा मानिसहरूलाई सुनाऊ। र जहाँ पनि हामी हुन्छौँ त्यो ठाउँमा परमेश्वरको सुसमाचार प्रचार गर्न कहिले पनि पछि नपरौँ। किनकि तपाईँ र म मुक्तिलाई अति नै प्रेम गर्छौँ। हाम्रो लागि मुक्ति अति नै प्यारो छ र त्यो हामीहरूको लागि प्यारो भएको मुक्ति हामी अरूलाई पनि बाँड्न चाहन्छौँ, अरूलाई पनि दिन चाहन्छौँ, अरूसँग पनि बाँडचुँड गर्न चाहन्छौँ। त्यसैले आउनुहोस्, सुसमाचार बाँड्न पछि नहटौँ र समस्या अन्त्यमा, समस्या आउँदा परमेश्वरमा दृढ विश्वास राखेर परमेश्वरमा दरिलो, स्थिर र अटल नछोडौँ। किनकि ढिलो भए तापनि परमेश्वर अवश्य आउनुहुन्छ र दाउदलाई, तपाईँ र मलाई जसरी पापबाट ख्रिस्टद्वारा हामीलाई उद्धार र मुक्ति दिनुभयो, त्यसरी नै हाम्रा समस्याहरूबाट पनि उहाँले उद्धार र मुक्ति दिनुहुन्छ। त्यसैले निरन्तर हाम्रा आँखा ख्रिस्टमा राखौँ, उहाँमा दरिलो हौँ, उहाँलाई हेरौँ, उहाँमा जरा गाडौँ, उहाँको महिमा गरौँ र उहाँको सुसमाचार प्रसार गरौँ र उहाँको सुसमाचार गीत हर हमेसा दाउदले चाहिँ गाउन नछोडौँ। आउनुहोस् प्रार्थना। परमप्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समय। धन्यवाद तपाईँको वचनको निम्ति, सिकाउनु भयो, सच्याउनु भयो र धार्मिकतामा तालिम दिनुभयो, हामीलाई बुझाउनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद। धन्यवाद छ पिता, हामीले सुनेका कुराहरूलाई हामीहरूले व्यवहारमा ल्याउन सकौँ, तपाईँले दिनुभएको उद्धार र मुक्तिको गीत गाउन सकौँ, मानिसहरूलाई सुनाउन सकौँ, सुसमाचार प्रसार गर्न सकौँ। तपाईँको मुक्तिलाई हृदयमा लुकाएर राख्नबाट हामीहरूलाई स्वतन्त्र गर्नुहोस् र हाम्रा ओठहरू निरन्तर हामीहरूले खोल्न सकौँ र तपाईँको महिमा गर्न सकौँ। तपाईँलाई धन्यवाद छ। सबै कुराबाट तपाईँ नै महिमा लिनुहोस्। येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा आमेन। सम्पूर्ण प्रभुका प्रिय छोराछोरीहरूलाई ख्रिस्टियन न्यानो अभिवादन, जय मसीह। सबैजना आराम कुशल हुनुहुन्छ होला भन्ने पूर्ण विश्वास लिएको छु र यो घडी चाहिँ हामी पाप पश्चातापको प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान प्रभु, हाम्रो स्वर्गीय पिता, हामीले तपाईँ र हाम्रा मानिसहरूको विरुद्धमा पाप गरेका छौँ। हाम्रो विचार, बोली र कामद्वारा, असावधानद्वारा, कमजोरीद्वारा, हाम्रो आफ्नै जानी नजानी गरेका भुलद्वारा हामी साँच्चै नै दुखित छौँ र हाम्रा सबै पापहरूको पश्चाताप गर्दछौँ। तपाईको पुत्र येशू ख्रीष्टको खातिर, जो हाम्रो निम्ति मर्नुभयो, विगतका सबै कुराको लागि क्षमा दिनुहोस् र तपाईलाई हाम्रो जीवनको नवीनतामा सेवा गर्न स्वीकार गर्नुहोस्। तपाईको नाउँको महिमाको निम्ति आमेन। जीवन चराउन आएको छु, अमूल्य भेटहरू के छ, जीवन मेरा
आउनुहोस् हामी प्रभुले सिकाउनु भएको प्रार्थना गर्नेछौँ। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाउँ पवित्र होस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पूरा भएको होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्, हाम्रा अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुट्याउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईकै हुन्। आमेन। फेरि पनि तपाईँहरूलाई जय मसीह। परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई ख्रीष्ट येशूद्वारा नयाँ जन्म दिनुभएको छ। यदि तपाईँ आजै मात्रै हामीसँग अनलाइनद्वारा जोडिनु भएको छ भने तपाईँलाई हामी हाम्रो हृदयबाट नै हाम्रो नेपाली सेवा स्वागत गर्दछौँ। अनि यदि तपाईँ जो कोही पनि केवल अनलाइनमा हामीसँग सङ्गतिमा मात्रै नभएर हाम्रो जुम अनलाइन सङ्गतिमा पनि सहभागी हुन चाहनुहुन्छ भने तपाईँलाई हामी स्वागत गर्दछौँ। तर जुन सङ्गतिमा तपाईँ हामीसँग जोडिनु भएको छ, तपाईँलाई हामीसँग जोडिनको लागि स्वागत गर्दछौँ। तर तपाईँले आफ्नो घरेलु चर्चमा पनि घरेलु चर्च पनि नछोड्नु होला, किनभनेदेखि घरेलु मण्डली भनेको तपाईँको आफ्नो मण्डली हो र यहाँ चाहिँ हामीसँग चाहिँ तपाईँ जोडिन सक्नुहुन्छ, हामीसँग सङ्गति गर्न सक्नुहुन्छ र हामी एकअर्कालाई निर्माण गर्न सक्छौँ। र सप्लिमेन्टरीको लागि तपाईँ जो पनि हुनुहुन्छ हामीसँग जोड्न चाहनुहुन्छ, हामी तपाईँलाई हृदयदेखि नै स्वागत गर्दछौँ। र हामीहरूका जुम सङ्गतिहरू हप्तामा 3 चोटि हुने गर्छन्। पहिलो जुम सङ्गति सोमबार बेलुका 8:45 देखि सुरु हुन्छ र 1 घण्टा हामी प्रार्थनाको सङ्गति गर्दछौँ। एकअर्काको लागि प्रार्थना गर्दछौँ, हाम्रो देशको लागि र देश विदेशका सम्पूर्ण सन्तहरूको लागि प्रार्थना गर्दछौँ र विभिन्न विषयहरूको निम्ति प्रार्थना गर्दछौँ। साथसाथै छोटो अनि मिठो भलाको सारी पनि गर्दछौँ। यदि तपाईँ जोडिन चाहनुहुन्छ भने तपाईँलाई हामी स्वागत गर्दछौँ। अनि त्यस्तै बिहिबार 8:45बाट नै हामीहरूको बाइबल अध्ययन हुने गर्छ र बाइबल अध्ययनमा हामी विशेष गरेर आइतबार हामीहरूले हेरेको सिकेको वचनबाट नै बाइबल अध्ययन गर्ने गर्दछौँ, ताकि अझै पनि त्यसमा भएका विभिन्न गहिरा र धेरै रहस्यमय कुराहरूलाई बिहिबार हामी खोज तलास गर्ने प्रयास गर्दछौँ। त्यसैले तपाईँ हामीसँग जोडिन चाहनुहुन्छ बाइबल अध्ययनमा भने पनि तपाईँलाई स्वागत छ। त्यस्तै आइतबार सङ्गति पछाडि बिहान 11:45बाट 1 घण्टाको सङ्गति 40 मिनटको सङ्गति 11:55सम्म हामी गर्ने गर्दछौँ। र यदि तपाईँ हामीसँग जोडिन चाहनुहुन्छ भनेदेखि आइतबारको सङ्गतिमा पनि हामी तपाईँलाई स्वागत गर्दछौँ। आइतबारको सङ्गति विशेष गरेर हामी भर्खरै सुनेको वचन लिएर हामी आउँदछौँ र एकअर्कालाई अझै पनि सेयर गरेर अझै हौसला र उत्साह दिने काम गर्दछौँ। र यी तीनवटै सङ्गतिमा यदि तपाईँ हामीसँग जोडिन चाहनुहुन्छ भनेदेखि तपाईँलाई सधैँ हाम्रो मण्डली स्वागत गर्दछौँ। र साथै जोडिनको लागि तपाईँले के गर्नुपर्ने हुन्छ भनेदेखि नेपाली मिनिस्ट्री फेसबुकमा यदि तपाईँले नेपाली मिनिस्ट्री फेसबुकलाई तपाईँले साथी बनाउनु भएको छैन भनेदेखि तपाईँले एड गर्न सक्नुहुनेछ र एड गरेर नेपाली मिनिस्ट्रीलाई तपाईँको साथी एड गरिसकेपछि तपाईँले हामीलाई मेसेन्जरबाट
मेसेज गर्न सक्नुहुनेछ। जब हामी तपाईँको मेसेज पाउँछौँ तब हामी तपाईँसँग जोडिने र तपाईँलाई हामीसँग जोड्ने प्रयास जहाँसम्म चाँडो गर्नेछौँ। तपाईँको र हामी सबैको दिन आशिषमय रहोस् र हामीसँग रहनुभयो, हामीसँग जोडिनुभयो सबै मण्डली परिवार साथै देश विदेशबाट जोडिनुभएका सम्पूर्ण क्रिस्चियन जन र सन्तहरूमा परमेश्वरको अनुग्रह, शान्ति र कृपा रहेको होस्। धन्यवाद। आउनुहोस् प्रियहरू, सेवाको अन्त्यमा आशिषको प्रार्थना गरौँ। परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सेवा र संगति हामीहरूसँग हिजो, आज र सदा सर्वदा रहिरहोस्। आमेन।